Let's talk about what is PTE है यहाँले सुन्नु भएको छ PTE combination of 3 letters P भनेको Pearson Test of English Pearson Test of English PTE भनेको like it's English proficiency test कस्तो खालको टेस्ट भन्दाखेरि यो चाहिँ कम्प्युटरमा एक्जाम दिने इट्स PTE को कम्प्युटर बेस्ड मै एक्जाम हुन्छ सो इट्स अ कम्प्युटर बेस्ड इंग्लिश प्रोफिशिएन्सी टेस्ट भन्ने बित्तिकै देयर आर 4 स्किल्स यु नो दैट राइट लिसनिङ रिडिङ राइटिङ स्पीकिङ सो PTE मा पनि यो 4 स्किल्सहरु टेस्ट हुन्छ प्रोफिशिएन्सी टेस्ट हो नि त राइट सो PTE को लेट्स टक अबाउट द टाइप्स अफ PTE मा एउटा हुन्छ one is academic PTE Academic अर्को के हुन्छ PTE UKVI अनि next one is PTE Core so let me tell you first about PTE Academic भनेको कसले गर्ने भन्दाखेरि those who are applying for study visa or student visa मा यहाँहरुले अप्लाई गर्दै हुनुहुन्छ भने PTE Academic गर्नु पर्यो and if you are applying especially for immigration purpose like working को लागि PR को लागि त्यसमा पनि especially main Canada गर्दै हुनुहुन्छ भने you have to do PTE Core को main target Canada immigration को लागि Canada को लागि भयो that is PTE Core अनि PTE UKVI भनेको पनि PTE Academic जस्तै सेम हो पढ्ने कुरामा there is no any difference खाली के फरक छ भन्दाखेरि PTE Academic र PTE UKVI दिँदाखेरि चाहिँ तपाईले स्पेसिफिक कुनै पनि एउटा UKVI ले अप्रुभड गरेको सेन्टरमा गएर एक्जाम दिनुपर्ने हुन्छ PTE UKVI चाहिँ PTE UKVI PTE whereas PTE Academic र PTE UKVI मा चाहिँ पढ्ने कुरा चाहिँ सबै कुरा सेम हुन्छ PTE Core चाहिँ अलि डिफरेन्ट हुन्छ थोरै अलिकति डिफरेन्ट हुन्छ